लसो फ्याफुलो खुसी जोङ बोला र फ्रेन्ड सबै रेडी भयो। अब थिम्पूतिर लाग्दैछु, 3-4 दिनको टुर छ, आशा गर्छु यात्रा एकदमै रमाइलो हुन्छ भनेर। र भिडियो अन्तसम्म हेर्न नबिर्सनु होला है त। अम्बो तान्छ क्या त हौ गाडीले, यो सामान चामलिङथाङमा झारिदिनुपर्छ ल ठ्याक्कै। ल यो हाम्रो सामान पनि चढाएछ, कार्पेटहरू ओहो, गेस्टहरू पनि रहेछ। हाम्रो कति नम्बर सिट हो खै, त्यो प्याकेट पनि हालिदिनुहोस् त हो। चलो अब हाम्रो जान लागिरहेछ, फ्लाइट टेकअप हुन आँट्यो है, 4 घन्टा हो। चलो होइन भयो भयो, दुईपट्टि भेट्छु म यी ल ल गएँ है, बाई बाई ल जाउँ ल। यहाँनिर हाम्रो को पेसेन्जरहरू पनि 2 जना रहेछ हो। यहाँ तारा म्याडम चाहिँ अगाडि हुनुहुन्छ र यस्तो छ धन्ने, ए पछाडि पनि रहेछ त एकजना त राइट। र हामी चाहिँ टोटल कतिजना छ, 1, 2, 3, 4, 5 जना रहेछ। इट्स गुड, गाडी त हेभी लोड छ। के भन्दैछौ, हामी बुझ्दैन त क्या, हामीले लगेर घिचेर निमाट्ने भन्दैछ है क्या हो। अहिले होइन एकछिनै मेरो यहाँ कपी राइट आउँछ, या म्याडम बाई बाई। फ्रेन्ड्स हाम्रो गाडी लाग्यो थिम्पू तरफ, लगभग यहाँबाट स्टेक 4 आवर्स होइन, यहाँबाट गेदु भएर छुक्का भएर जाने हो। सिमसिम पानी आउँदैछ, गाडी हेभी लोड छ, नयाँ एर्टिगा रहेछ। हामी 5 जना छु टोटल होइन, हाम्रो नोचु लगाएर चाहिँ 6 जना छु राइट। र सेफ जर्नी फ्रेन्ड्स। र हाम्रो गाडी रमाइलोसँगले हिँड्दैछ है, सलल गर्दै फोर्टी भयो अरे, यहाँबाट 4-4.5 आवर्स भन्दैछ है, 7:30 to 8 पुग्ने चाहिँ सम्भावना देखिँदैछ। लेट्स सी कस्तो के हुन्छ, बाटोमा फगहरू छैन भने है त। रिन्टेन्डिङ सकियो, यहाँ उत्रिनु पर्छ के रहेछ, यहाँ चाहिँ चेकपोस्टमा चेकिङ भयो पहिला, ऊ पर थियो यो खरबन्दी सानो, अहिले दामी बनाएको रहेछ है। एकजना को पेसेन्जरको इन्ट्री भएको छैन अरे हो, अब फुन्चिलिङ जानुपर्छ अरे, इन्ट्री गर्नुपर्छ अरे, अब के गर्नु यहाँ बस्नु। ओ म्याडम कुरा त अप्ठ्यारो भयो त, अन्त एकजनाको इन्ट्री भएको छैन अरे भन्दैछ हो, त फुन्चिलिङ जानुपर्छ भन्दैछ, अन्त हामी चाहिँ के बसिरहनु। तपाईँको पो अब थिम्पूमा घर छ आरामले, हाम्रो त अब त्यहाँ गएर पनि मिलाउनु पऱ्यो कता के हो, अब उसको त इन्ट्रीमै भयो, एकजना पनि गएर आएको रहेछ हो, मेरो चाहिँ भयो। फ्रेन्ड्स खरबन्दीमा छु, यहाँ त अब गण्डगोल भयो त, अब कहिले फुन्चिलिङबाट इन्ट्री गरेर आउँछ, तबसम्म यहाँ बस्नु पऱ्यो, 2 घन्टा त लाग्छ होला त्यहाँ गएर आउनु, लाग्दैन। ट्याक्सीको सामान बाँध्ने हेर्नुहोस् न, मजाले त्यो करियरमा चाहिँ मजाले त्यो जाली तारले बाँधे जस्तै बाँधेको रहेछ, अम्बो झर्ने त चान्स छैन रहेछ नि है, चान्स छैन झर्ने। तल माथि मेरो यो कार्पेट भिज्यो भने, र हाम्रो गाडीको नम्बर चाहिँ रहेछ BT1A6999 रहेछ, र सायद यो चाहिँ हाम्रो पाइलटको नम्बर होला, पाइलट साङ्गेको 17497101 राइट। त्यो साथीहरूको इमिग्रेसन भएको छैन, इमिग्रेसन भन्नाले चाहिँ अब इन्ट्री भएको छैन, के हुन्छ कुनै, लेट्स वेट। ओ भएछ क्या, होइन दादा, खरबन्दीको इन्ट्री सकेर अब उकालो लाग्दैछु, धन्द भएछ यिनीहरूको हो, कता कता के इन्ट्री भएन भन्छ, घरि कम्प्युटरले सो गरेन भन्छ हो, म त टेन्सन भइरहेको थिएँ ला, अझै 2 घन्टा त पर्खिनु पऱ्यो भने त, त्यसै 8 बजीको टाइम भन्दैछ, राति 10 बजी थिम्पू गयो भने त जाडोले मरिन्छ। एनिवे लेट्स गो, सेफ ट्राभल मिस्टर बमजन। सोरी बेचिरहेको रहेछ यो तल कुर्सा खोला,
ल फ्रेन्ड्स, यहाँनिर गेदु आइपुगेछ। यहाँनिर के किन्नु आँटेको हो कुनि के हो यिनीहरू? के रहेछ यो? निगुरे जस्तो छ त यो त। के भन्दैछ फेरि उहाँले? यहाँ अब त पाइलट नुम हुनुहुन्छ है। यहाँ एउटा सब्जीको पसल रहेछ, आउने जाने मान्छेहरूले चाहिँ सब्जी किन्दो रहेछ होइन। आई डोन्ट नो, एक घन्टा भयो होला हामी हिँडेको, चिसो लाग्नु थाल्यो नि। अब खेतु आइपुगिरहेको छु, यहाँ एउटा पसलमा रोकेको रहेछ। एकजना म्याडमले के सब्जी लिने भनेर, पुरानो घर भुटानको, यहाँ पुरानो घर, यो चाहिँ हाइवे, यसै त रेस्टुरेन्ट होला यो चाहिँ है। यस्तो छ, ठुलो ज्याकेट लगाउँ कि सानो लगाउँ? ठिकैको लगाइदिउँ सर। ठिकैको है, ठुलो नलगाउँ होला है, फेरि यो हुन्छ, गरम हुन्छ है। यो चाहिँ ठुलो भएको। ओ म्याडम, के रहेछ हौ यहाँनिर? हुनु त म त उता पनि किन्दिनँ कि। के पाछ भनेको चाहिँ? बेटको टुसा। यो निगुरी हो, यो निगुरी हो, यो निगुरीलाई कति अरे? 30 रुपियाँ। थाहा छैन मलाई। ऊ ऊ के हो नाम नाम भनेको चाहिँ? सागको नाम चाहिँ नाम नाम भन्छ यहाँ हो। कहाँ? यहाँ मात्रै पाउँछ? जङ्गलमा पाउँछ। कसरी हो यो? मुठाको कति हो? 30? यहाँ त के हरेक मलाई 30 हो क्या? 30 भन्दा मुनिको त सुन्दिनँ त, जिउ पनि 30। यो चाहिँ के हो म्याडम? यो चिज? ओके ओके, उयो घिउहरू होला। ओके, कुजु जङ बोला हो, खाइदिउँ न अन्त भोलि होइन हो आलुसँग। ओके जाउँ। ओ माई गड, ल काँटी पस्यो क्या हो, मजाले पार्किङ गरिरहेछ गाडी। र फेरि अलिकति अगाडि वाङखामा गएर यसो चिया खाजा खाने भन्नुहुँदैछ नचुले। ठन्डा लाग्यो, मैले त ज्याकेट लगाएँ, यो अलिक सानो ज्याकेट लगायो। अब ठुलो ज्याकेट त धेरै तातो हुन्छ होला। आजभन्दा 8-10 वर्ष अगाडि टिम्पोमै किनेको यो ज्याकेट है। एकछिन भयो भने अलिकति तातो भइरहेको छ राइट। यति बेला चाहिँ हामी छु गेदुमा, यो माथिको चाहिँ गेदुको कलेज होइन नचु, ऊ परको गर्ल्स होस्टेल रहेछ माथिको है। गेदु पनि रमाइलो जग्गा हो है, इन बिट्विन फुन्चिलिङ टु थिम्पूको बिचमा है। छुका डिस्ट्रिक्ट पऱ्यो है यो, छुका डिस्ट्रिक्ट पऱ्यो। ओ यो गेदु कलेज माथिको रमाइलो जग्गा। यहाँ मेरो एकजना गेदुको कलेजको सरसँग मेरो चिनजान थियो, अहिले बिचमा कन्ट्याक्ट छैन। खाइदिउँ उयो हाम्रो नचुले डोमा खाने भनेर रोकिरहेको रहेछ, हामी पनि खाइदिउँ न मिठो डोमा, सानो उयो सुपारी लगाएर होइन होइन, सानोमा चाहिँ अलिक मिठो खालको है त। अर्को चेकिङ पोइन्टमा आइसकेको छु र यहाँ एन्ट्रीको लागि बसिरहेको छु। के लाँदैछ यो? डरलाग्दो सामान छ त। अहिले चाहिँ म हान्छु छुक्कामा, छुक्काको चेकिङ पोइन्टमा, यहाँ पनि इन्ट्री गर्नुपर्छ अरे छुक्कामा। यहाँ छुक्काको इन्ट्री पोइन्टमा छु, झन्डै आधा घन्टा बेसी टाइम लगाएर बल्ल बल्ल इन्ट्री भयो र रात परिसक्यो। यहीँ 6:30 भयो, सायद 9 बज्छ होला है। अब यहाँबाट चाहिँ सायद चेक छैन होला र अलिक पर गएर चिया खाने भन्दैछ है। भुटानमा अब अलिकति त्यही हो, इन्ट्री सेन्ट्रीहरूको अलिकति गर्नुपर्छ। झमक्कै रात पऱ्यो यहीँनिर छुक्कामा, चेकिङ चल्दैछ अझै। चेक पोइन्ट यहाँनिर छ, लाइन लामै छ। हामी आइपुगेपछि यति बेला वाङखा, यहाँनिर एउटा बार्क भन्ने एउटा रेस्टुरेन्ट रहेछ है। के हो हाम्रो नचुले के खाएको छ नि भन्दा, अघि पर खान्छु भन्दै थिएँ मैले, अहिले पर वाङखामा खानुपर्छ भने बिचरा त्यहाँ इमिग्रेसनमा चेक पोइन्टमा ढिलो भयो। जाउँ के हो कता हो, हामी पनि यसो चपचप चुचो चिया खाउँ होइन। यस्तो रहेछ नि त, अब यति बेला लन्च त खाइसकेको हो, अब डिनर गर्ने बेला पनि भएको छैन।
के हो कस्तो छ? ओ माइ गॉड, मजाको रहेछ। के खाऊँ त अब? के पाउँछ हौ, के खानुपर्ने हो? खाजाहरू छ हजुर? के छ? हेर्दौँ न के रहेछ यहाँनेरि। चिकन करी रहेछ, पर्क करी रहेछ, बिफ दासी, बिफ पा, फिस करी रहेछ, एमा दासी, केवा दासी, ब्ल्याक कफी, मिल्क कफी यताउता रहेछ। एनिवे ठिकै छ, यतापट्टि के छ? यतापट्टि अच्छा। एनिवे हेरौँ के खानुपर्ने, हेरौँ बुझेर खाउँला है त। तल छुक्काको कोलन देख्नुहुँदैछ हो, माथिर गाउँहरू, ए तल चाहिँ पावर हाउसहरू छ है। हामी चाहिँ यहाँनिर एउटा रेस्टुरेन्टमा चिया खानु रोकिरहेको छ दुई घन्टा। तल जयगाउँमा कस्तो गरम छ है, यहाँबाट दुई घन्टा माथि अहिले हामी यहाँनिर छुक्कामा छु, कस्तो जाडो। म त अहिले पत्ला ज्याकेट लगाइरहेको छु, थिम्पूमा झन् डरलाग्दो जाडो छ भन्दैछ हो। अम्बो कस्तो जाडो हो, अन्त यहाँ त सिउ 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 भइसक्यो। यहाँनिर भुटानको राजाहरू, यता फर्स्ट किङ, सेकेन्ड किङ, थर्ड किङ, फोर्थ किङ र उतापट्टि फिफ्थ किङ हुनुहुन्छ र यहाँ रेस्टुरेन्टमा रहेछ। यहाँ चाहिँ दोमाहरू रेडी भएको रहेछ है, दोमा पनि खानुपर्छ है नुम। उहाँले बनाउनु हुँदो रहेछ यो, कि यहीँ बेच्नुहुन्छ कि पठाउनुहुन्छ कतै हो? हस् थ्याङ्क यू। लागर खाइदिए है, रमाइलो भयो। अब जानुपर्छ, यहाँबाट डेढदेखि दुई घन्टा भन्नुहुँदैछ अझै है। लाग्छ होला खानु पऱ्यो कि, जाडो जाडो भयो कि। अब यो यहाँको दबाई चाहिँ डोमा मात्रै छ, डोमा नखाएसम्म चाहिँ केही हुँदैन वाला छैन। एउटा डोमा खाइदिनु पऱ्यो। ओके ओके, डोमासम्म पनि खाइभयो। जस्तो रहेछ झ्याप्पै रात पऱ्यो। अब तपाईँहरूलाई भुटान के देखाउनु है, अब तपाईँलाई म थिम्पु पुगेर मात्रै देखाउँछु राइट। र फ्रेन्ड्स, यति बेला चाहिँ हामी छुजुम आइपुग्यो। यो बाटो चाहिँ यता पारु जाने हो, यहाँबाट हाफेनआवर हो पारु, हामी चाहिँ जाँदैछ थिम्पू। यहाँबाट 37 किलोमिटर हो थिम्पू, यति बेला 8:45 भएछ होइन। अब आधा घन्टामा हामी थिम्पू पुग्दैछु। जाडो छ होला बाहिर भगवान्। फ्रेन्ड्स, टाइम भयो 9 बजी है, र यति बेला चाहिँ हामी थिम्पूको एक्सप्रेस हाइवेमा, अब यहाँबाट 5 मिनटमा थिम्पूको मेन टाउन पुग्दैछु। जाडो छ थिम्पूमा। थिम्पूको स्ट्रिट, यहाँ एउटा पेसेन्जर उत्रिँदैछ, हेर्नुहोस् त थिम्पू भुटान। यहाँ अब सेकेन्ड प्यासेन्जर उतिर्दैछ, र यहाँ लोकल ट्याक्सी, आमामा इलेक्ट्रिकको रहेछ त लोकल ट्याक्सी त, ए इलेक्ट्रिकमा चल्ने। आमा 250 रुपियाँमा चार्ज गऱ्यो भने झन्डै 300-400 किलोमिटर कुद्छ भन्छ हो। मेरो ब्यागहरू त गएन होला नि, स्योर है? यो दुइटा हो, एउटा यो दुइटा। र फ्रेन्ड, फाइनली थिम्पू भुटान आइपुग्यो, र म यति बेला छु यहाँ इभेन्ट्सको जग्गामा, त्यहाँ पर लेखिरहेको छ सिस्टम छन्, काम चल्दैछ यहाँनिर। पहिले यसो हेरिहाल्छु, त्यहाँदेखि होटल चेकइन गर्छु। ल स्किपर, र यस्तो छ यहाँ काम चल्दैछ, भोलि यसको ओपनिङ छ, र ठिकै छ। चिया खाँदैछु, चिया दोकानमा यहाँ दारूहरू बिक्री हुँदैछ यहाँनिर है। यस्तो छ, म चाहिँ यहाँ चिया लिएको नि, साह्रो जाडो भएर। फ्रेन्ड्स, आफ्टर सम लङ टाइम मेरो थिम्पूको साथी सोनाम चिन्छु है, र यहाँलाई भेट्यो यहाँनिर चामिङथाङमा।
मेरो बहुत पुरानो साथी हो, बेला बेलामा सिलगढीमा आउँथ्यो है। कस्तो छ साथी? राम्रै राम्रै हो। नमस्ते। नमस्ते। कुजुजङ बोला हौ? कुजुजङ बोला। यहाँ चाहिँ मेरो अर्को नयाँ साथी हुनुहुन्छ काशी सर, बिसिसिआईको सिनियर अफिसर हुनुहुन्छ है। यहाँलाई पनि म आफ्टर 7 इयर्स भेट्दैछु है। पहिला हामी यता हाम्रो सोनम सर है, एकदमै रमाइलो हुन्थ्यो है, एकदम खुसी लाग्यो, खुसी लाग्यो है। फेरि एफटी पछि भेटेर एकदम खुसी लाग्यो। तर अब दुःख पनि लाग्यो, उहाँहरूले केही खाँदैन रहेछ है, यस्तो चिसोमा पनि सुधो भएको रहेछ है। पहिला अलिअलि बदमास थियो हो, कोटाफुल भएछ भन्नु हेरि त्यो इभेन्ट्सको यहाँनिर के अरे क्यान्टिन रहेछ है। अनि क्यान्टिनमा नै हामी यहाँ हुनुहुन्छ सोनम सर, ताशी सर, यहाँ साथी फिस करी खाने लागेको, झन्डै 10 बज्न आँटिसक्यो है। त्यस्तो छ स्थिति है, खाइदिन पछि खाना पाउँछ पाउँदैन है त राम्रो पाउँदैन भयो। अब हाम्रो भुटानको साथी सोनम पिन्जेलले मलाई होटल ड्रप गर्नुहुँदैछ, लेट्स गो। यहाँ त रातभरि काम चल्ने रहेछ, अब भोलि आउनुपर्छ, भोलि ओपनिङ छ है त। भुटानको बाटो सुनसान भयो, झन्डै 12 पो बज्न रहेछ त हौ। अब भुटानमा भन्छ सक्दैछ, अब सक्दैछ है, सबै अस्ट्रेलियातिर गएर हो त्यसै हुँदैछ अहिले, बेसी बेसी गएर गएर। अब इन्डियाबाट हामी सामान होइन मान्छे इम्पोर्ट गर्ने, अब छुट्टै हो सामान सामान बेसी भयो, अब मान्छे कम्ती भएछ हो र। ओ माई गड, राति हुँदोतिर थिम्पूमा हल्का टहल पल्छ, अहिले चाहिँ म थिम्पूको एकदमै मुटुमा छु भनौँ न है, क्लक टावर राइट? हजुर हजुर, के छ छैन, यसलाई चाहिँ क्लक टावर भन्छ होइन, खोइ क्लक चाहिँ कहाँ छ कि छैन, क्लक छ है कि लग्यो कसैले? यहाँ हो ओके, गएको त थियो म पहिला हो र। कति भन्दैछ हो मध्ये चार्ज? हो र, बिसिसिआईको स्पेसल डिस्काउन्ट होला नि त। शान्ति देवी यहाँ हाम्रो सनम हिन्जुले साथीले शान्ति देवी गरिदिएको रहेछ। वेलकम टु होटल शान्ति देवी, दिस वे शान्ति देवा नट देवी। के दिनु पऱ्यो मैले? इट्स ब्युटिफुल छ त, इट्स गुड, राम्रो रहेछ त, इट्स गुड नि है, डबल सिटर। बसौँ कि जाने? हो थ्याङ्क्यु थ्याङ्क्यु, विल मिट अगेन, लेट्स मिट अन टुमोरो, थ्याङ्क यू, गुड नाइट, गुड नाइट, ओके।